नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नयाँ बनेको नेकपा एमाले र नेपाली कंग्रेसको समीकरणलाई चुनौती दिने लाइनमा उभिनु भएको छ। संविधानले प्रदत्त गरेको प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिने अधिकार उहाँसँग सुरक्षित रहे पनि मुलुकका दुई ठूला दलहरू एक ठाउँमा उभिसकेपछि असम्भव विषयमा प्रचण्डको ढिपी रहेको छ। सकेसम्म एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्ने प्रचण्ड रणनीति रहेको राजनैतिक विश्लेषकहरूले बताउन थालेका छन्। विश्वासको मत लिने नपाएपछि संविधानको धारा 76(3) अन्तर्गतको सरकार निर्माणका लागि प्रचण्डको प्रयत्न रहनेछ। त्यसो हुँदा कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुने र त्यही सरकारमा आफू पनि जाने प्रचण्डको आशा रहेको छ। यद्यपि अहिलेको अवस्थामा प्रचण्डले विश्वासको मत नपाए त्यही धारामा टेकेर अर्को प्रतिनिधि सभा सदस्यले प्रधानमन्त्रीका लागि दावी गर्न सक्ने र विश्वासको मत लिनुपर्ने कानूनका जानकार समेत रहेका नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङको तर्क छ। त्यो बिचको कुनै सरकार चाहिँ बिचमा टेस्टमा पास हुनुभयो अनि 5-6 महिना चलाउनु भयो त्यसपछि फेल हुनुभयो भने त्यसपछि कुनै दल चाहिँ तपाईँको चाहिँ बहुमत बनेर बसिरहेको छ भने बहुमतको सरकार पनि त चलाउन सक्छ, एकमा पनि जान सक्छ। त्यसैले त्यो जुनसुकै उपधारा अन्तर्गतको सरकार गठन भए पनि त्यो सिलसिलामा चाहिँ ऊ फेल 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 हुँदै गयो भने चाहिँ तपाईँले भने जस्तो एकपछि अर्को अर्को पछि अर्को आकर्षित हुन्छ। जब ऊ चाहिँ त्यति बेला म टेस्ट गर्दाखेरि उसले 1 महिनाभित्र टेस्ट गर्नुपर्ने हुन्छ, जस्तो भनौँ न अहिले नयाँ कोर्सको सरकार गठन भएपछि त्यसले त 1 महिनाभित्र टेस्ट गर्नुपर्छ। वरिष्ठ अधिवक्ता एवं नेकपा माओवादी केन्द्रका नेता रामनारायण भिडारीले संविधानको धारा 76(2)लाई विश्वासको मत प्राप्त गर्ने अवस्थासम्म प्रयोग गर्न सक्ने बताउनु भएको छ। दुई ठूला दलहरूले विश्वासको मत लिन्छौ भनेर राष्ट्रपति कहाँ गए विद्यमान धाराकै सरकार बन्ने उहाँको दावी छ। विश्वासको मत प्राप्त भएन भने अनि राष्ट्रपतिका चाहिँ नि दुई किसिमको हुन सक्छ। एउटा दुवै पार्टी एमाले काङ्ग्रेसले निवेदन दिएर उपधारा 2 अनुसार सरकार गठन गर्छौँ भनेर निवेदन दिन नि सक्छन्। त्यो दियो भने राष्ट्रपतिले उपधारा 2 बमोजिमकै सरकार बनाउन सक्छ। उनीहरू दुईटाले त्यस्तो निवेदन दिएनन् भने चाहिँ राष्ट्रपतिले स्वतः गर्नुपर्ने परिस्थिति आयो भने उपधारा 3 बमोजिमको सरकार हुन सक्छ। उपधारा 2 रिपिट भइरहन्छ, यो रिपिट गर्न पाइँदैन भन्ने होइन। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मुलुकको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्षलाई प्रधानमन्त्री स्वीकार्ने सहमति गरिसकेपछि 76(2)कै सरकार बन्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले नैतिकता देखाएर राजीनामा दिनुको विकल्प नरहेको उहाँको भनाइ छ। 76(2)को एकचोटि मात्रै प्रयोग भन्ने छैन, सम्भावना भएसम्म संसदले सरकार बनाउन सक्ने स्थिति भएसम्म संसद भङ्ग हुँदैन। 76(2)को सरकार बन्न सक्ने परिस्थिति भएसम्म 76(3)मा जम्प गर्दैन, किनभने यहाँ 76(2)को स्थिति देखियो। दुईटै दलको बहुमत देखिने भनेपछि त अब फेरि 3मा जाने औचित्य भएन। लार्जेस्ट पोलिटिकल पार्टीले अर्को पार्टनरलाई उहाँ चाहिँ प्राइम मिनिस्टर बन्नुहोस् भनेर प्रपोज गरिसकेको कन्टेस्टमा संविधानको धारा 76(2) अनुसारकै यो सरकार बन्छ। मलाई चाहिँ यसमा कसैले कुनै भ्रम र दुविधामा पर्नु जरुरी छैन। अहिलेको अवस्थामा प्रचण्डबाट सबै दल आजित भइसकेका छन्। अब भने भ्रममा पर्न नहुने तल्लो पंक्तिका नेताहरूले नेतृत्वलाई सुझाव दिएका छन्। गत सोमबार नेपाली कंग्रेस र एमाले बीच नयाँ सरकार बनाउने सहमति जुटेको थियो। सहमति अनुसार पहिलो पटक एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्। सरकार गठनका लागि मार्ग प्रशस्त गर्न कंग्रेसले समेत प्रधानमन्त्रीलाई आग्रह गरिसकेको छ। नेपाली रेडियो